जनता अब त्यतातिर लागेपछि लौ त भनेर राजा वीरेन्द्रले छाडिदिबक्स्यो र अब राजा वीरेन्द्रले चाहिँ नि छाड्दैमा राजा वीरेन्द्रले भारतसँगको द्विपक्षीय नीतिमा अपनाएको अडान किन गुम्यो त भनेर पो सोध्नु पर्यो नेपालले हैन ठिक छ बहुदलीय व्यवस्था आयो रे हजुर तर यी नेताहरूले किन गुमाए ती कुराहरू किन राजा फालिएछ बुझ्ने कुरा आयो हजुर भारतीयहरूले त्यसो भन्नु भने के त भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय क्राइम है उदाङ्ग पार्नु हो के क्राइम हैन हजुर आतंकवाद त भारतीयले प्रश्रय दिया रहेछ त नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द यति बेला विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारण हाम्रो देश नेपाल पनि लकडाउनमा छ। सँगसँगै नेपालको राजनीतिक अवस्था पनि अत्यन्त असामान्य हिसाबले अगाडि बढिरहेको छ। यही विषयमा कुराकानी गर्नको लागि मसँग पूर्व मन्त्री पूर्व राजा ज्ञानेन्द्रको सरकारका प्रवक्ता तथा वरिष्ठ पत्रकार श्री शमशेर राणा आज हामीसँग हुनुहुन्छ। राणाजी यहाँलाई नागरिक अनलाइन टिभीको यस बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद नमस्कार। हजुर तपाईँ चाहिँ एउटा वरिष्ठ पत्रकार लामो समय पत्रकारिता गरेको तपाईँको अनुभव छँदैछ सँगसँगै तपाईँ राजनीतिमा भनौँ पोलिटिक्समा पनि जोडिनु भयो। पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालको अन्तिम समयमा तपाईँ मन्त्री रहनुभएको थियो सञ्चार मन्त्री सरकारका प्रवक्ता। त्यो पछि नेपालमा राजतन्त्र गयो गणतन्त्र आयो। आज संयोग यस्तो परेको छ कि तपाईँसित कुरा गर्दै गर्दाखेरि देशले चाहिँ 13औं गणतन्त्र दिवस मनाइराखेको छ। तपाईँ राजतन्त्रको अन्तिम राजाको चाहिँ अन्तिम कालको मन्त्री हुनुहुन्छ। यो 13 वर्ष गणतन्त्र टिनेजमा प्रवेश गरेको छ यसलाई कसरी हेर्नु भएको छ? 13औं वर्ष उच्छृङ्खल टिन्स भन्छ क्या। हजुर 13 न वयस्क न बच्चा र गएको चाहिँ नि जुन 13 वर्ष हो संविधानको नाममा देशले समय खेर फाल्ने मात्रै होइन देशको क्षमतामा रास ल्याउने काम धेरै भयो। 13 वर्ष अगाडि महाराजले यो आन्दोलनपछि जब बक्स्यो आन्दोलन के को लागि थियो भने चाहिँ नि विधिवत विघटित संसदको पुनर्स्थापना है। महाराजले त्यो माग बक्स्यो अनि केही विदेशी पत्रकार चाहिँ नि म कहाँ आथे मैले चाहिँ के भने चाहिँ नि महाराजले संविधानको संरक्षणमा जुन प्रयास गरिबक्स्यो पार्टीहरूले फेल गराए। अब त्यो संविधानको संरक्षण पार्टीहरूले गरोस् भने त संरक्षण भने कता कता त्यो संविधानै गयो नि। हजुर संविधानै गयो हैन। त्यो सँगैसँगै नेपालको संवैधानिकता गयो र यो गएको 13 वर्ष एउटा प्रयास के भइरहेछ भने यसैमा संविधान छ। यो जनताले बनाएको संविधान जनताले दिएको मत हैन र यो धेरै कृत्रिम छ भन्ने कुरा तपाईले चाहिँ नि आज प्रधानमन्त्री केपी ओलीको गणतन्त्र दिवसको भाषण सुने हुन्छ। हजुर है कति तपाईले पत्याउनु भयो कति पत्याएन एकचोटि सबैले चाहिँ नि हेर्नु पर्ने हो प्रधानमन्त्रीज्यूको आजको गणतन्त्र दिवसको स्पिच। हजुर किन उहाँले जे जति दारी गरेको छ कति सत्य कति असत्य भनेर त सबैले चाहिँ नि बुझिरहेको हो नि भोगिरहेको हो नि। हजुर त्यसैले यो एउटा महँगो नाटक भइरहेछ है गणतन्त्रको नाममा
प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा है हजुर नेपालको चाहिँ नि क्षमतामा ठुलो ह्रास आइरहेछ ओह्रालोतिर लागिरहेछ देश तरल छ भनेर मैले भनिरहेको छु है त्यो तरलता स्पिड बढ्दैछ अब यहाँले भने जस्तो त्यो 47 सालको संविधानको संरक्षण गर्ने कुराहरू त अलग भयो अब आजको मितिमा त्यो इतिहासै भइसकेको अवस्था छ यो 13 वर्षमा राम्रो चाहिँ के भयो त तपाईँको नजरले हेर्दाखेरि ओहो एउटा राम्रो भएको छ के भयो सबै नेपाली जनताले नेपालको राजनैतिक इतिहास के लाउने मैले त के भनिरहेको छु भने देशलाई अपरेटिङ टेबलमा राखेर आन्द्राभुँडी सब्जी खाएको छ भने जस्तो के भएर रहेछ किन यस्तो भयो त अब हामी गणतन्त्रसम्म पुगिसक्यो भने हाम्रो राजनैतिक व्यवहार उत्पादनमुखी नभएको के कारणले रहेछ त भनेर सबैले चाहिँ नि अब केलाउन थाले के हजुर र यो तपाईँहरूकै यो भनौँ न यो युट्युब हाम्रो बेलामा के भन्छ त्यो साप्ताहिक पत्रिका 5 पैसा पत्रकार भन्थ्यो कि हजुर आखिरमा त्यही पत्रिका मार्फत दिएको पार्टीहरूले सन्देशबाट यत्रो ठुलो भुइँचालो गयो हो होइन यस्तै गरी यो युट्युबै भन्ने चलन आएको छ आजकल होइन तर यो युट्युबले गर्दाखेरि धेरै चाहिने इन्फर्मेसनहरू आइरहेछ अब अस्ति भनौँ न एउटा आदरणीय व्यक्तित्व भनौँ विश्वबन्धु थापा पनि देखियो होइन उहाँको अनुभव उहाँको विश्लेषण होइन यो विगत 30 वर्ष त उहाँलाई पछाडि धकलिरहेको थियो पार्टीको राजनीतिले है धेरै पुरानो मान्छेहरू र आजकल धेरै नयाँ यो चाहिँ नि यो भनिरहेका सत्यतिर चाहिँ नि लागिरहेका चाहिँ नि विश्लेषकहरूको तपाईँहरूमा अलिकति डिमान्ड बढाएको छ कि है बेला बखत तपाईँहरूमध्ये पनि खोज्दै यहाँ आउनुहुन्छ होइन उहाँहरूको कुराहरूमा धेरै यो राजनीतिले लुकाउन खोजेका कुराहरू धेरै उदाङ्ग भयो है अब इभेन्ट्सहरूले पनि चाहिँ नि ओभरटेक गर्यो हेर्नुहोस् है अब लिपुलेखको कुरा अब नक्साको कुरा आउन थाल्यो होइन नेपालको नक्सा के हो कसरी कहाँ कहिले भनेर अब पार्टीगत हिसाबबाट राजा महेन्द्रले 2 बाकस सुनले बेचे भनेर सिकाइया होला त्यहाँ पार्टीका कार्यकर्ताहरूलाई पार्टीको कार्यकर्ता भन्ने कि सीमाविद भनेर उहाँको एउटा प्रतिष्ठा छ त्यस्ता व्यक्तिहरू अर्थात् भनौँ न परराष्ट्र मन्त्री भइसकेका मान्छेहरूले चाहिँ ज्ञाने महेन्द्रले चाहिँ त्यसरी चाहिँ भारतलाई त्यो जग्गाको चाहिँ स्वामित्व हस्तान्तरण गरेको भनेर उहाँहरूले त सार्वजनिकमा भन्नुभएको छ र त्यो पनि अलिकति राम्रै पोर्टफोलियो भएका व्यक्तिहरूले त्यो भनिराख्नु भएको छ अब त्यसलाई सिकाएको भन्ने कसरी होइन सबैले त्यही एउटै खालको भाषा बोलेपछि त त्यो सिकाएकै भन्नु पर्यो हजुर होइन सत्य त एउटै हुन्छ नि फेरि त्यो कुरा यो नि सबैले त्यही कुरा चाहिँ नि पार्टीगत हिसाबबाट एउटा कुरा के भने महेन्द्रले द्या 2 बाकस चाहिँ नि उसले द्या भनेर चाहिँ नि भनिरहेपछि त त्यो गेबेल्सको शैलीमा है झुटलाई चाहिँ नि पटक पटक चाहिँ नि यही हो सत्य भनेर भन्दै गएपछि सत्य भनेर सबैले विचार गरेका थिए तर खोतल्न त बाध्य गरायो नि त हजुर यो गएको यो लिपुलेख लिम्पियाधुराका कुराहरू महाकालीका कुराहरू 30 वर्ष अगाडि झन्डै महाकाली सन्धि गर्दाखेरि पनि उक्स्या कुरा हो होइन त्यतिखेर पनि चाहिँ नि के अरे सीमाको कुराहरू बुद्धिनारायणजीहरू त्यतिखेर पनि कराइरहेको थिए त्यत्र जुलुस कीर्तिमा समेत हामीहरू सबै चाहिँ नि गएका थियौँ होइन अहिले त कुरा पनि निस्क्यो फेरि राजेश्वरजीले चाहिँ नि त्यो माथि त्यो बोर्डरको कुरा नगरिकन यो गर्नुहुन्न है भन्ने पनि राजेश्वर देवकोटाले पनि भनेर रहेछन् होइन मरिजमानजीलाई आएको प्रेसर राजा वीरेन्द्रलाई आएको प्रेसर भन्ने अब त कुरा निस्किन थाल्यो नि हजुर है त्यसैले त्यो दिग्भ्रमित नेपाली जनता भनेर चाहिँ नि जुन एकचोटि ज्ञानेन्द्र सरकारले सार्वजनिक रूपमा मर्जी भएको थियो हुकुम भएको थियो होइन
भ्रम त धेरै रहेछ। सर यो सीमा विवादको कुरा निस्किँदा पनि भारतीय चाहिँ पक्ष भनौँ न हाम्रो साउथ ब्लकले चाहिँ उहाँहरूले अहिले पछिल्लो यही सीमा विवादसँग र नेपाल भारतको जुन टेन्स सिचुएसन रह्यो नि त्यो पछाडि त्यहाँका बौद्धिकहरू पहिलाका चाहिँ ब्युरोक्रेट्सहरू पनि भनौँ त्यहाँको चाहिँ एउटा नेपाल मामलामा जानकार व्यक्तिहरूले चाहिँ अलिकति एपोलोजाइज गरे जस्तो पनि सुन्नमा आयो होइन। जेएनयूबाट चाहिँ कम्युनिस्टहरू पठायौँ नेपालमा, राजा हटाइयो, हिन्दू धर्म हटायौँ भन्ने खालका कुराहरू उनीहरूले अहिले आएर चाहिँ त्यो कन्फेसन गरिराखेका छन् क्या सर। होइन सुन्नुहोस् न, यो कुरा के त भन्दाखेरि तिनीहरूले पनि धेरै झुट बोलेको थिए नि त त्यतिखेर, तिनीहरूले पनि धेरै झुट बोलेको थिए अहिलेको चाहिँ नि सत्य थाम्नलाई होइन, अहिलेको दिन ल्याउनलाई होइन त। त्यसैले यो एउटा अचम्म के भइरहेछ त भन्दाखेरि सत्य के हो भनेर चाहिँ नि अब मान्छेहरूले बुझ्नु थाले। जब भारतीयहरूले हामीले चाहिँ नि तिमीहरूलाई सत्तामा ल्यायौँ, बिना बित्थामा ल्याएछौँ, हाम्रै विरोधमा भएछ भनेर जब भन्न थाल्छ तब त ए हो रहेछ है यो मात्र प्रोपागेन्डा त होइन रहेछ भनेर त नेपाली जनताले बुझ्यो नि होइन। के त यो गएको 13 वर्ष ले के गरेछ त भन्दाखेरि सत्य कुराहरू बिस्तारै माथि आइरहेछ के। यो लिपुलेखको मात्रै होइन। अब एउटा हेर्नुहोस् है, भारतले यो माओवादीलाई समर्थन दिएर यहाँ ल्याउने भने चाहिँ सबैले बुझाएको थियो नि त एकदमै। नबुझे कसले त नि पार्टीको मान्छेले होइन। यो त राष्ट्रवादी सुरुङ खन्या मान्छेहरू, मान्छे मारे मान्छेहरू होइन। तर बुझ्नु नेपाली जनताले पनि बुझेनन् नि सर। बुझेको भए त यसरी कसरी साथ दिन्थे यो दिन देख्नलाई? हो त त्यो त मेरो भनाइ भ्रममा पारिँदो रहेछ राजनीतिमा। अब यो भ्रम त कसले चाहिँ नि अब यो भ्रम केलाउने के भने नेपाली जनतैले हो होइन। बुझ्ने कुरा आयो किन राजा फालिएछ, बुझ्ने कुरा आयो। भारतीयहरूले त्यसो भन्नु भने के त भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय क्राइम है उदाङ्ग पार्नु हो। के क्राइम होइन? हजुर, आतङ्कवाद त भारतीयले प्रश्रय दिए रहेछ त, त्यो त स्वीकार्नु हो नि। त्यतिखेर स्वीकारिसकेका थिए। त्यहाँकै गृहमन्त्री नेपालको सरकारले भन्दा पनि अगाडि चाहिँ नि माओवादी त आतङ्कवादी हो भनेर त सरकारी रूपमै भनेको थियो त। भन्दाखेरि दोहोरो कुरा गर्दो रहेछ है इन्डिया भन्ने कुरा त्यो पनि देखियो नि होइन। त्यो राम्रो कुरा चाहिँ त्यो भएको छ। अब सजग हुने हो र चाहिँ मिस्टेक्सहरूलाई सच्याउने हो, कुरा त्यो हो। सर यो अहिले यो सीमाको विवाद आउँदै गर्दा भारतीयहरू जो चाहिँ नेपाल पक्षको जानकार र त्यो बेलाको भनौँ न त्यो बेलाको चाहिँ भू राजनीति बुझेका मान्छेहरूले यसरी कुराहरूलाई चाहिँ आउट गर्नु भनेको चाहिँ अहिले जुन राजनीतिक शक्तिलाई उनीहरूले च्यापेका थिए त्यो बेला नेपालमा, तिनीहरूप्रति उनीहरू असन्तुष्ट, अर्थात् उनीहरूको हातबाट चाहिँ ती राजनीतिक शक्तिहरू टाढा भएको, दूरी कायम भएको अवस्थाले यिनीहरूको पोल खल्नको लागि भारतले ब्ल्याकमेल गरे जस्तो मात्रै भयो नि त यो त। फेरि उनीहरूले उहाँहरूमाथि लगानी गर्दा म यहाँदेखि यहाँसम्म यो देशलाई पुर्याउँछु, मेरो देशको स्वार्थ म यहाँबाट यसरी चाहिँ नि उठाउँछु भनेर गर्छ नि अघि। हाम्रो देशको राजनीति चाहिँ खालि सत्ता मात्रै भयो होइन। सत्तामा बस्न पाए पुग्यो भन्ने, किनभने 13 वर्ष भने त एक जुग हो यो हिसाबले त एकदमै होइन। त्यसको अगाडिको 20 वर्ष हेर्नुहोस् होइन। हामीले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा हाम्रो राष्ट्र क्षमतामा कति अभिवृद्धि गराएछौँ त भनेर क्याल्कुलेट गर्नुहोस्। हाम्रो चाहिँ नि उत्पादन कति बढ्यो होइन, हाम्रो चाहिँ नि रोजगार कति बढ्यो, हामी चाहिँ नि हाम्रो गरिबी कति घट्यो होइन, हामी कति सुरक्षित भयौँ, हाम्रो राष्ट्रिय क्षमता, हाम्रो आधुनिकीकरणमा हामी कति बलियो भयौँ भने यही मापदण्डहरू छन्। आजकल आधुनिक मापदण्डहरू छन् हगि। कुनै पनि मापदण्डमा हामी अगाडि गएको छैनौँ होइन।
सर यो भारतको प्रभावकै कुरा गर्दाखेरि कुनै समयमा जस्तो राणा शासन पछाडि चाहिँ नेपालको क्याबिनेटमा चाहिँ भारतको सचिव अर्थात् कुनै व्यक्ति बस्थ्यो भन्ने कुराहरू हामी इतिहासमा पढ्दै आएका छौँ होइन। त्यसरी भनौँ न भारतको त्यो लेभलसम्मको एउटा नाङ्गो हस्तक्षेपै भन्नुपर्छ आजको मितिमा त्यो अर्को एउटा स्वतन्त्र देशको लागि त त्यो मान्य हुने कुरै थिएन। यसरी आएको छ भारतको नेपालमा हस्तक्षेप 2007 सालको राणा शासन पछाडि होइन। यो हस्तक्षेपको श्रृङ्खला चल्दै अब जनयुद्धसम्मको पनि अब हामी सबैलाई अहिले आएर त्यो खुल्दै गएको अवस्था छ। आजको मितिमा चाहिँ भारतको त्यो हस्तक्षेप भनौँ न नेपालको मामिलामा कुन कुन ठाउँमा त्यो मन्त्री परिषद हुँदै अब तपाईँको जनयुद्ध हुँदै अहिले चाहिँ कुन लेभलमा छ त? रक्षात्मक हो कि डिफेन्सिभ हो कि के हो सर? ओहो यो कुन लेभल भन्ने कुरा भारतको मात्रै भएन। अब चाहिँ कुन देशको छैन भने सोध्नुहोस् न अब त। हजुर होइन अचम्मको कुरा होइन। त्यो बाटो बनाए लिपुलेकको बाटो बनाए होइन। हाम्रो देशको सरकारले देख्दै देखेन छ। प्रधानमन्त्रीले भनेपछि त मान्नु पर्यो नि त होइन। अनि त्यो नक्सा चाहिँ नि नेपालले चाहिँ नि नक्सा निकाल्दाखेरि चिनिया उक्साहटमा गरिस् भनेर चाहिँ भारतीय जर्नलले भन्छ। भन्दाखेरि खोज्नु त पऱ्यो नि कहाँबाट यो चिनिया कहाँबाट पसेछ यहाँ भनेर होइन। हिजोसम्म भारतको थियो र भारतीयहरू पहिला पनि पञ्चायतकै बेलामा पनि यो चाहिँ नि राजा महेन्द्रले चिनियालाई तर थिएन त्यो चिनिया पनि पसेको थिएन भारतीय पनि पसेको थिएन। पस्न चाहन्थे हजुर होइन। उनीहरूको काम त त्यही हो नि त आफ्नो स्वार्थ यो देशमा के हिसाबले गर्ने भनेर है। हाम्रो स्वार्थसँग मिल्दोजुल्दो हुनुजेलसम्म गर्ने हो होइन। तर हाम्रो स्वार्थ पुरा भएको छ कि छैन यो गएको चाहिँ नि 3 दशक यो विदेशीको चाहिँ नि चलखेलले भनेर हेर्दाखेरि को र यो राजनैतिक दलको स्वार्थ या सत्तासीन दलको स्वार्थ त्यतातिर पो गएको छ त देशको त गएको छैन होइन। अब कुन तहसम्म भन्ने सानो सानो कुरा तपाईँको यो यो छैन रे के हामीसँग रेकर्ड छैन रे भने हो कि जस्तो लाग्छ। छैन कि होइन। सरकारले बाटो बनाएको विदेशी ठाउँ हाम्रो जग्गामा विदेशीले बाटो बनाएको त्यो सरकारले देख्दैन भने सरकारले हाम्रो चाहिँ नि मुन्सी खाना पहिलाको परराष्ट्रको चाहिँ कागज पोको है कसैले खोलेको देखेन कि नाकै मुनिको नदेखा बाटै बनाए नदेखा भने पत्यारिलो अवस्था छैन क्या। हजुर किन छैन त भन्दाखेरि यहाँ विदेशी चलखेल यति धेरै बढ्यो भने म त सुरुदेखि भनिरहेको छु नि ओह्रालो लागिरहेछ तरल भइरहेछ भने के त भन्दाखेरि यहाँका घटनाका खास चाहिँ नि जिम्मेवार व्यक्ति त सरकार हो राजनीति हो संसद हो। तिनीहरूभन्दा बाहिर गइसक्यो राजनीति तिनीहरूको नियन्त्रणमा छैन। हजुर कुरा चाहिँ त्यो खास गरिकन नेपालले चाहिँ यो एउटा नयाँ नक्सा जारी गरिसकेपछि लिपुलेक लिम्पियाधुरा र कालापानीलाई नेपाली भूभागभित्र समावेश गरिसकेपछि अब त्यसमा भारतले आफ्नै किसिमले रियाक्ट गर्यो त्यो छँदैछ। नेपालले चाहिँ यसलाई अब जस्तो संविधानमा पनि संशोधन गर्नुपर्ने यो नक्सा लागू गर्नको लागि गर्नुपर्ने थियो। एकमतले त्यो नक्सा जारी गर्दाखेरि प्रधानमन्त्रीजीले र जसरी राष्ट्र एक भएको थियो नि यसलाई सर्वसम्मतले गरौँ भनेर प्रधानमन्त्रीजीले अगाडि सर्दाखेरि चाहिँ अहिले फेरि हिजो मात्रै चाहिँ कार्यसूचीमा राखेर पनि हटाउनु पर्ने अवस्था भयो। शेरबहादुरजीले चाहिँ उहाँको चाहिँ सेन्ट्रल कमिटीमा यसलाई चाहिँ म डिस्कस गरेर ल्याउँछु भन्नुभएछ। अब मधेसवादी दलहरूको आफ्नै उनीहरूको पुरानो एजेन्डा पनि अगाडि बढाइरहेछन् भनेपछि हाम्रो त्यो जुन नक्सा जारी गर्दाको राष्ट्रिय एकता भनौँ न त्यो चाहिँ अहिले आएर फेरि त्यो कता कता हल्लिरहेको अवस्था हो। त्यसैले त पत्याउने अवस्था छैन भने नि अर्थात् कसैको चलखेल सुरु भइसक्यो यसमा अवश्य सुरु भयो होला। खास गरिकन भारतकै हुनसक्छ यसमा होइन। त्यसैले तपाईँहरू के भने अब विश्लेषणको कुरा गर्नुहुन्छ विश्लेषणमा केही कन्स्टेन्ट्सहरू त हुन्छ। यो सरकारको यो अडान छ यो हाउसको यो कन्फिगरेसन छ हाउसको सबै पार्टीले चाहिँ नि सरकारलाई चाहिँ नि समर्थन गरेको छ भने त्यो किन ढिलो भयो होइन। अझ तै त्यो नक्सै चाहिँ नि माने जुन पुरानो नक्सा त्यो झिकेर त्यो हाउसबाट मैले त हिजोसम्म त त्यही देख्छु म
संसद भवन होइन झिको मलाई थाहा छैन हाम्रो राजनीति अब हाम्रो हातबाट बाहिर जान लाग्यो कि गइसक्यो यो जाँदैछ कि गइसक्यो है अनि यहाँ तपाईँहरूले चाहिँ नि विश्लेषण खोज्नुहुन्छ के किन चाहिँ नि त्यो हिजो एजेन्डा चाहिँ नि त्यो राख्दै किन त्यो एजेन्डा ड्रप भयो भन्दा अब कहाँ के षड्यन्त्र भयो के म यस्तो खालको विश्लेषण तपाईँहरूको युट्युबमा खुब देख्छु के यो फलानले यसो गरेर ढिस्कानले त्यही हो त वास्तविकता कि जे पनि हुन सक्ने ठाउँमा त्यही खतरा अब अहिले अब के त भन्दाखेरि चाइनिजले चाहिँ नि घुम्यो है चाइनिजहरू नेताजीको घरहरूमा चाइनिज एम्बेसी घुम्यो भन्दाखेरि नयाँ कुरा त्यो होइन त्यसैले चाहिँ नि त्यो चाहिँ नि चाइनाले उफार्यो नेपाललाई भन्यो कि होइन हरेक चिज अब एमसिसी ओ यो त अमेरिकनले चाहिँ नि यो गराउनलाई उ गरेको हो कि भने यति फ्याक्टर्सहरू चाहिँ नि त्यहाँ आइसक्यो र यति तरल फ्याक्टर्सहरू छन् नि कि तपाईँले चाहिँ नि एउटा के भन्छ नि सभ्य व्यक्तिले नेपालको राजनैतिक विश्लेषण केही कुरा स्थिर भए पो गर्ने जे पनि हुनसक्छ तपाईँले दिनुभयो एउटा प्रश्न होइन के कारणले चाहिँ नि त्यो हिजो सर्यो भनेर के कारणले सर्यो भनेर तपाईँ भन्नुहोस् न तपाईँ त मभन्दा बढी चाहिँ नि हिँडिरहेको मान्छे त्यहाँ होइन तपाईँको आफ्नो एनालाइसिस हुन्छ म त अब के भएको छ तर त्यो शेरबहादुरजीले भने जस्तै त्यो पार्टीमा राखेर मात्रै म भन्छु त्यही कारण हो कि पार्टीमा नयाँ कुरा केही निस्क्यो कि होइन बाहिर यो तराईको पार्टिजहरूले चाहिँ नि यो जोडेको त छ यही बेलामा चाहिँ नि हाम्रो पनि संशोधन गर किन अब हाउसले त संशोधन गर्छु त भनेको छ सबै पार्टीले त भनेको छ तर अहिले 13 वर्षसम्म पनि नगरेका छन् होइन नगरी पनि चलेका छन् त्यही तराईको पार्टीहरू सत्तामा पनि बसेका छ त्यही तराईको पार्टीहरूले थप आन्दोलन पनि गरेका छन् होइन त्यसैले यो कुन कुरा सत्य र कुन कुरा झुट त्यो केलाउन गाह्रो भएको ठाउँमा झुट चाहिँ नि छट्ट चिप्लिरहेछ क्या भित्रभित्र जसरी कि एमसिसीको कसरी चाहिँ नि बजेटमा आइरहेछ होइन अब यही प्रधानमन्त्रीको ऊ होइन र भने मेरो भनाइ सचिवालयको मिटिङले के निर्णय गर्नुपर्ने भन्ने चाहिँ कहिले थियो होइन त्यसपछि चाहिँ नि फेरि के अरे चाहिँ नि केन्द्रीय समितिको मिटिङ गर्ने भन्ने कहिले थियो होइन अब बजेट सेसन आयो अब बजेट सेसन पछि भन्ने छ यहाँ सबै कुराले त त्यो त आखिरमा यो त सेसन त राजनीति त चलिरहेछ नि होइन त्यतिन्जेलसम्म फेरि नयाँ फ्याक्टर्स आयो बाटो आयो नक्सा आयो होइन कुन फ्याक्टरले कहिले प्ले गर्यो भन्न त बाटो बनेकै नदेख्ने प्रधानमन्त्रीले त कसरी देख्छ होला हजुर हामी तपाईँ त्यो बाटोभन्दा धेरै पर जस्तो भयो है जा भन्ने मात्रै हो हजुर यही लिपुलेक र कालापानीकै विषयमा पनि जस्तो एउटा चाहिँ शङ्कास्पद मान्छेहरूले विश्लेषण गर्दाखेरि अब पहिला उत्तरी नाकामा चाहिँ भारतीय चेकपोस्टहरू थुप्रै रहेकोमा अरू सबै भारतले हटायो त्यो कालापानी हटाएन भनेपछि चाहिँ त्यति बेलाको सिस्टम भनौँ न पञ्चायती व्यवस्थाले चाहिँ केही कम्प्रोमाइज गरेको हो कि भन्ने मान्छेलाई भन्ने एउटा अवस्था रह्यो अब त्यसको ठ्याक्कै जवाब दिनको लागि सेकेन्ड पार्टी अहिले नभइराखेको अवस्था होइन महेन्द्र सरकारको अब निधन पनि भइसक्यो होइन यसो छ यो हेर्नुहोस् न हामीले एउटा ट्राइजङ्सनको कुरा गरिरहेछौँ नि होइन त्रिदेशीय एउटा बिन्दु त्यो ट्राइजङ्सन त चाइनाको पनि होला नि हो तीनवटै देशको हो नि त्यो बारे ट्रिटी पनि भएको छ महेन्द्रले नै ट्रिटी गरेको छ ल्यु साउचीसँग होइन हजुर त्यो सम्बन्धी के भएको छ भने त्यहाँ पनि हेरे हुन्छ भेगबहादुरजीले त्यतिखेर ठाउँमा मैले चाहिँ नि उहाँलाई चाहिँ नि बोलेको मैले सुनेको थिएँ त्यहाँ यो दक्षिणका जर्नेलहरूले यो अब रह्यो यो फर्किँदैन है हजुर भनेर भेगबहादुरजीले भनेको छ है भेगबहादुरजीले नै चाहिँ नि क्षेत्र विक्रम राणा त्यतिखेर गृह सचिव उहाँले चाहिँ नि होइन यो
त्यहाँबाट फर्केर चाहिँ नि त्यो ठाउँमा बसेको त्यो चाहिँ अहिले नगर्ने पछि दाबी गर्ने भन्ने है। विश्वबन्धुजीले अस्ति मजासँग भन्नुभयो हैन, त्यहाँ हामीले दाबी गरिरहने हो, उनीहरू बलियो पार्टी हामी कमजोर पार्टी है। तर सत्य हामीसँग भयो हुनाले हामीले दाबी गर्न छोड्नुहुन्न भनेर हामीले दाबी गर्न छोड्या सर के भन्छ नि महाकाली सन्धिले पानी आधा आधा भयो। सन्धि गरिदिएपछि त केमा भने पानीको सिरान कहाँ भन्ने चाहिँ त्यो खोज्नु पर्दैन। किन राजा वीरेन्द्रले गरेन छ, किन चाहिँ अडेर बस्या रहेछ, किन राजा वीरेन्द्र हेर्नुहोस् है त्यो यो 47 सालको आन्दोलन धेरै हामी एउटा चाहिँ नि सार्वभौम स्वतन्त्र राष्ट्रको अधिराज्य चाहिँ नि को केही फन्डामेन्ट्सहरूमा यदि कमी आथ्यो भने त्यो उपर गर्ने अवस्थामा आइसकेका थियौँ है। उहाँ चाहिँ नि हामीलाई के अरे चाहिँ नि यो कलकत्ता बन्दरगाहबाट चाहिँ नि आएको हाम्रो सामान रोकियो हजुर होइन, अनि हामीले अन्तर्राष्ट्रिय रूपमा हामीले गुहार्यौँ। अनि त्यो कलकत्ता बन्दरगाहमा चाहिँ नि जुन यो नर्थ सी अयलबाट चाहिँ नि नेदरल्यान्ड्स यिनीहरूले डेनमार्कहरूले चाहिँ नि जुन दिएको हाल्दिया पोर्टको चाहिँ नि एड हजुर तिमीले चाहिँ नि भन्नु पर्यो इन्डियाले तिमीलाई हामीले यो पैसा दिए त नेपालको लागि पनि सामान ढुवानी गर्न मिल्छ भनेर हो। नेदरल्यान्ड्सले भनेको थियो अमेरिकाको सेनेटर, इन्डियाको चाहिँ नि राम्रो लबी छ अमेरिकामा, तर इन्डियाको सेनेटरले होइन नेपालमा यिनीहरूको एउटा चाहिँ नि सहमतियुक्त जनाउने व्यवस्था छ है भनेर पनि भन्न पुगिसकेको थियो। त्यही बेलामा यहाँ चाहिँ नि प्रजातन्त्रको चाहिँ नि त्यत्रो चाहिँ नि बहुदलीय व्यवस्थाको आन्दोलन आएपछि त अब जनतालाई त अब चाहियो, अब फ्रिडम चाहियो होइन, बहुदलीय व्यवस्था चाहियो, सङ्गठनको स्वतन्त्रता चाहियो होइन। जनता अब त्यतातिर लागेपछि लौ त भनेर राजा वीरेन्द्रले छाड्दै बक्स्यो। र त्यही अब राजा वीरेन्द्रले चाहिँ नि छाड्दैमा राजा वीरेन्द्रले भारतसँगको द्विपक्षीय नीतिमा अपनाएको अडान किन गुम्यो त भनेर पो सोध्नु पर्यो नेपालले होइन। ठिक छ बहुदलीय व्यवस्था आयो रे हजुर, तर यी नेताहरूले किन गुमाए ती कुराहरू होइन। 117 देशले चाहिँ नि शान्ति क्षेत्र भनेको थियो, इन्डियाले त मानेको थिएन नि। तर त्यो शान्ति क्षेत्र के अरे चाहिँ नि डिमान्ड त कायमै थियो नि। नयाँ आउने नेताहरूले भारतलाई के अरे चाहिँ नि नचिडाउने नीति जुन अपनाए, नेपाललाई बलियो पार्ने नीति कमजोर बनाउनलाई त होइन नि, त विदेशी हो हजुर। यो त्यसैले यहाँ धेरै कुरा अझ चाहिँ नि साई जनतालाई अझ चाहिँ नि तपाईँ पत्रकारले अझ उदाङ्ग पार्नु छ। विश्वबन्धु थापा जस्तो व्यक्तित्व जसले चाहिँ नि पञ्चायती व्यवस्था उहाँको अलिकति इतिहास हो कि उहाँ चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाको बन्धु, अत्यन्त निकट है। उहाँ विश्वबन्धु मैले बुझेँ है। उहाँ जस्तो मान्छेले राजा महेन्द्रलाई समर्थन गरे, तुलसी गिरीले पनि गरे नि। अब तुलसी गिरी जस्तोले गरे होइन। उहाँले अस्ति चाहिँ के भने यहाँ दिल्ली रमन रेग्मी थिए, टङ्क प्रसाद थिए होइन। उहाँहरूले अब के अरे चाहिँ नि राजा महेन्द्रको कदमलाई समर्थन गरेको होइन। यी सब अप्रजातान्त्रिक केही भयो होला त राजा महेन्द्रले गरे होला। राजा महेन्द्रको महत्त्वाकांक्षालाई मात्रै दोष दिने हो भने सबैले चाहिँ नि सबै नेताहरू चाहिँ नि महत्त्वाकांक्षी भए, बिपी कोइराला मात्रै महत्त्वाकांक्षी भएनछन् त। गणेशमान पनि भएन नि त्यसरी। गणेशमानजी, बिपी कोइराला, कृष्ण प्रसाद र एउटा ग्रुप हो। बाँकी जति त त्यो के अरे त्यतिखेरको संसदको कति प्रतिशतले बिपी कोइरालाको या सुवर्ण शमशेरको सशस्त्र क्रान्तिलाई समर्थन गरे त भनेर
खोज्नुहोस् न पत्रकार। सर यो जुन हामी चाहिँ 47 सालको अघि तपाईँले कुरा गरिराख्नु भएको थियो स्वर्ग राजा वीरेन्द्रको नि जुन भारतसितको एक किसिमको स्ट्यान्ड उहाँले लिइराख्नु भएको थियो, सँगसँगै चाहिँ तपाईँको शान्ति क्षेत्रको कुराहरू थियो, त्यसलाई पनि अगाडि बढाउन सकिन्थ्यो भन्ने कुरा गर्नुभयो। तर कालान्तरमा नेपाल नै शान्ति क्षेत्र होइन एउटा युद्धभूमि जस्तो पनि बन्यो केही समयको लागि। यो आफैमा भनौँ नि यो एकदम प्याराडक्स भएन र हजुर? भयो नि, बहुदलीय व्यवस्थाले मात्रै पुगेन छ, गणतन्त्र चाहिएछ इन्डियालाई। इन्डियालाई चाहियो भन्नु पर्यो नि त होइन? किनभने काङ्ग्रेस र एमाले त के अरे चाहिँ नि यो माओवादीलाई त आतङ्ककारी नै भने हुन् है कि? उनले त खोज्या होइनन्। हजुर 47 सालको संविधान लेख्नेमा फेरि त्यो निर्मल लामाहरू उहाँहरू पनि थिए नि फेरि। त्यसैले भारतको स्वार्थ अब अहिले पनि पुगेन भन्नु त पर्यो। हजुर तपाईँले यो एउटा जुन हाम्रो यो सीमा विवाद र खास गरिकन यही कालापानी चाहिँ एउटा प्राइम अहिलेको मेन चाहिँ एउटा भनौँ न एउटा विवादको विषय भइराख्दाखेरि यो समस्याको जसरी प्रधानमन्त्रीजीले भन्नुभएको छ नि मेरो कार्यकालभित्रमा उहाँको पुग्न 3 वर्ष कार्यकाल बाँकी छ, यो बिचमा यो भूमि फिर्ता आउने सम्भावना देख्नुहुन्छ तपाईँ? आयो भने एउटा अर्को प्रश्न सोध्नुपर्छ। आयो भने त राम्रो हुन्छ नि। आयो भने के कस्टमा भनेर सोध्नुपर्छ, के मूल्य चुकाएर, के फेरि सेक्रिफाइस गर्नु पर्यो? कुरा यो पत्यारिलो छैन, उहाँहरूको राजनीति नै पत्यारिलो भएन। अब उहाँहरू मेरो भने 6 महिना अगाडि हो नक्साको बेलामा पनि कुरा निस्क्या हो होइन? अब अहिले मलाई यो लिपुलेख यहाँ उहाँ भन्ने यो कुरा मलाई धेरै कुरा चाहिँ नि किन गर्नु मन छैन भने कतै आखिर हाम्रै देश हो नि होइन? अब त वार्ता बाहेक चाहिँ नि अरू कुरा छैन अहिले सम्भव होइन? उनीहरू वार्तामा नजाने भनेर भनिरहेछ अहिले। कोभिड-19 पछि चाहिँ नि जाम्ला भन्ने धेरै जसो चाहिँ कुरा यस्तै कुरा आइरहेछ होइन? वार्ता बाहेक अरू चाहिँ नि सम्भव छैन होइन? हामीले त्यो वार्तामा हामी कति बलियो छौँ भनेर तपाईँ हामी यसो असेस गर्नुहोस् है। हाम्रो कूटनीतिमा रास छ, हाम्रो कूटनैतिक क्षमतामा रास छ। तर तथ्य बोल्छ भन्दाखेरि त हामीसित हिस्टोरिक दस्तावेजहरू हामीसँग तथ्य छ र त्यो तथ्य पछाडि हामी नलाग्या र हाम्रो चाहिँ नि छिमेकीको बललाई हामीले अलि बढी महत्त्व दिएको कारण होइन हामी यहाँसम्म पुगेका छौँ। हामी बलियो केमा छौँ भने सत्यमा छ, त्यति मात्र। अब यो वार्ताको कुरा गर्दाखेरि यो बलियो देशसँग चाहिँ नि हाम्रो यो छ है हाम्रो एसेट्स भनेर धेरै उदाङ्ग पार्नु हुन्न क्या। हजुर यहाँ त हरेक दिन चाहिँ नि यहाँ सुझावको हिसाबबाट धेरै चाहिँ नि छलफल भइरहेछ। अब कुरा के त भन्दाखेरि त्यो छलफलहरू पनि त ग्रास्प गर्छ र यो सरकारले। उल्टो उनीहरूले विदेशीहरूले है हाम्रो त यो ठाउँमा कमजोरी छ है भनेर चाहिँ नि त्यो देखाउने काम त भएको छैन। त्यसैले यो बारे छलफल नगरौँ, राम्ररी वार्ता गर भन्ने हो, भूमि फिर्ता ल्याऊ भन्ने हो। भूमि फिर्ता ल्याऊ भन्ने हो। राणाजी एउटा अर्को प्रश्न चाहिँ खास गरिकन यहाँले अघि प्रधानमन्त्रीज्यूको जुन आजको एड्रेसको कुरा गरिराख्नु भएको थियो उहाँको सम्बोधनको, प्रधानमन्त्रीज्यूले आज गणतन्त्र दिवसको उपलक्ष्यमा जुन सन्देश दिनुभएको छ शुभकामना, त्यसमा उहाँले भन्नुभएको छ अब गणतन्त्रबाट हामी पछि फर्किने कल्पना पनि गर्न सक्दैनौँ, फर्किने सम्भावनै छैन भन्नुभएको छ नि त। तपाईँहरू जस्तो मान्छेलाई यो चाहिँ एउटा ठुलो ठक्कर पनि होइन र? त्यो उहाँले भन्ने कुरा भन्नुभयो, गणतन्त्रको प्रधानमन्त्री होइन? हजुर उहाँले भन्ने कुरा गर्नुभयो त्यो निर्दलीय व्यवस्था निर्विकल्प भनेर पनि भनिन्थ्यो। हजुर
राजैबाट चाहिँ नि विकल्प खडा भयो। तर देश चाहिँ यसरी यो के अरे चाहिँ गणतान्त्रिक नेपाल यसरी चलिरहने हो भने नेपाली नरह्यो भने के विकल्प नरहेको के फरक पर्यो? सम्भावना त्यो देख्नुहुन्छ? भूमि त्यत्रो गएको त देख्नु भएन। त्यो त 58 वर्षबाट गइरहेको थियो नि सर। दाबी हाम्रो छुट्या थिएन। डिप्लोमेसी कूटनीतिकै कुरा गर्दाखेरि जस्तो हाम्रो नेपालको अन्तर्राष्ट्रिय जगतसित कूटनीतिक सम्बन्धको कुरा गर्दाखेरि यो 2046 भन्दा यताको हाम्रो कूटनीतिको स्तर क्यापेसिटी र त्योभन्दा उताको क्यापेसिटी चाहिँ तुलना गर्न लायक छ अर्थात् कस्तो देख्नुहुन्छ तपाईँ? अर्थात् अहिलेको एक्जाम्पल दिउँ है। अब यो अस्ति म छलफल हेर्दा यो चाहिँ केही बुद्धिजीवीहरूले भारतले हामीसँग धेरै कुरा खोजेको छ, केही दिने हो केही उलिने हो अनि के खोजेको। संयुक्त राष्ट्र सङ्घको पर्मानेन्ट सुरक्षा परिषदको पर्मानेन्ट मेम्बर हामीले दिनुपर्ने मध्ये चाहिँ नि यहाँ यसो कुरा गरे होइन, अचम्म लाग्यो मलाई है। हामी कहाँ छौँ भनेर है। जमानामा के थियो त भने यहाँ सुरक्षा परिषदको अस्थायी सदस्यमा चुनाव दुई चोटि जित्या नेपाल। हजुर। कसरी चाहिँ नि चुनाव लड्यो कि पछि गएर हार्ने पनि भयो हामी त होइन। अनि अहिले केही कारणले हामीले समर्थन गरेका छैनौँ होला नि भारतलाई सुरक्षा परिषदको स्थायी समिति मेम्बर, केही कारणले गरे होइन होला नि। अब जे त्यो अब दिने, अब यो जग्गा लिँदाखेरि के दिने, कसैले के राधिकापुरको बाटो दिने अनि यो दिने भन्ने ए बाबा कुरामा बसेकै छैन, वार्तामा बसेकै छैन। अहिले नै हामी दिने कुरा गर्न थालिसक्यौँ होइन। त्यसैले यो चाहिँ वार्ताको के भने सही द्योतक होइन म देखिरहेको छैन है। कुन बेलामा भारतले भेगबाबजी आफै भन्नुहुन्छ त्यो के अरे इपिजी रिपोर्ट त ऊ भएको छैन भने नेपालले सके कुरेको के त भन्दाखेरि चाहिँ नि पहिला हाम्रो चाहिँ नि राजनीति सही चाहिँ नि जग बसोस् अनि बलियोसँग चाहिँ नि कुरा गरौँला भनेर भारत पनि कुरा गरे हो कि कुरिरहेको हो कि त्यो जग त अब त्यो कहिले बस्ला र बस्दै गर्छ। संस्थागत हुने कुरा त अब त्यो ग्रेजुअली हुने प्रोसेस हो होइन। कमसेकम आफ्नो एउटा अचम्म यो जुन यो सुन बाकस सुनको बाकस भन्ने नि म त दुई बाकस सुन होइन। कोले भन्यो भने सुन्दा मैले तपाईँलाई भने यो चाहिँ पार्टीगत नीति रहेछ यसो भन्नु भन्ने होइन। भनेपछि त्यो एकदम प्रायोजित रूपमा नै एकदम भेस्टेड इन्ट्रेस्ट भएको मान्छेले नै ल्याएको भन्ने कुरा हो। अब यो पार्टीगत नीति यदि रहेछ भने है त्यही पार्टीको त्यही कुरा बोल्ने मान्छे है अब चाइनाको एम्बेसडर हुन्छ नेपालमा भइसक्यो होइन, भइसक्नु भयो भनेपछि त्यो चिनियाले के भन्न ठान्नु होला? एउटा विचार गर्नुहोस् न, जसले चाहिँ नि नेपाल र चाइनाको नेपाली पक्षको सम्बन्ध दृढ गर्नलाई जाँदैछ हजुर, यस्तो गलत सूचना चाहिँ नि मनमा लिएर आउँदैछ है भने चिनियाले भन्दैन होला? किनभने चिनियालाई त थाहा छैन त लिउ साउचीसँग त सुनको चाहिँ नि बाकसको ट्रेड गराए त छैन। हाम्रो अन्तर्राष्ट्रिय नीति यसरी फेल खाइरहेछ। अर्को त म फेरि उहाँले पनि त्यसो भन्यो रे भनेर म सुन्छु त्यो के अरे चाहिँ नि भारतको हाम्रो एम्बेसडर के अरे निलाम्बर आचार्य उहाँले पनि त्यसो भन्यो भनेर सुन्छु। मलाई त पत्यार लागेन। यसरी चाहिँ नि हामी चाहिँ नि खस्किरहेछौँ। त्यो खस्केको तपाईँ अब नयाँ नेपालीले भर्खरको नेपालीले अब बल्ल पो बुझ्न थालेको छ त ए बस चढ्दाखेरि महिना नभए हामी त इन्डिया भएर चाहिँ नि आउनु पर्ने भनेर है अब पो बुझिरहेछ त। त्यतिखेर अझ 7 सालको त कुरा अझ पढोस् भन्छु म, अझ पढोस्। त्यो मिलिट्री मिसन कसरी गयो यहाँबाट, यहाँ त नेपालको चाहिँ नि आर्मीलाई कसरी घटाउनु खोजिरहेको थियो।